नमस्ते साथीहरू, मेरो नाम हो धीरेन्द्र जोशी र तपाईँ हेर्दै हुनुहुन्छ द व्हाइट बोर्ड युट्युब च्यानल। यस च्यानलमा तपाईले अंग्रेजी ग्रामर सम्बन्धी नियमहरू र त्यसका अभ्यासहरू सिक्न सक्नुहुनेछ। केही दिनदेखि मैले टेन्स सम्बन्धी भिडियोहरू अपलोड गर्दै आइरहेको छु। आजको भिडियो छ इन्ट्रोगेटिभ। टेन्समा इन्ट्रोगेटिभ सेन्टेन्स कसरी बनाउने भन्ने विषयमा आज हामी सिक्नेछौँ। लेट्स गेट स्टार्टेड। अब इन्ट्रोगेटिभ सेन्टेन्स अंग्रेजी ग्रामरमा टेन्स सम्बन्धी इन्ट्रोगेटिभ सेन्टेन्स सबभन्दा पहिले हामीले अफर्मेटिभ सेन्टेन्स पढ्यौँ, त्यसपछि नेगेटिभ कसरी बनाउने पढ्यौँ र अब हामी इन्ट्रोगेटिभ सेन्टेन्स दुई प्रकारका हुन्छन्, यस नो र डब्ल्युएच। इन्ट्रोगेटिभ भनेको नेपालीमा के हो त भन्दा प्रश्नवाचक वाक्यहरू। प्रश्नवाचक वाक्य जुन सेन्टेन्समा जुन वाक्यमा प्रश्न सोधिन्छ ती वाक्यहरू इन्ट्रोगेटिभ सेन्टेन्स हुन् र त्यो प्रश्न सोध्ने काम टेन्स अन्तर्गत हुन्छ र टेन्सका सम्पूर्ण टेन्समा 12वटै टेन्समा प्रश्न सोध्न सकिन्छ। सिम्पल प्रेजेन्ट टेन्समा कसरी प्रश्न सोध्ने, सिम्पल पास्टमा कसरी सोध्ने, सिम्पल फ्युचरमा, त्यसै कन्टिन्युअस, पर्फेक्ट कन्टिन्युअसहरुमा कसरी प्रश्न सोध्ने भन्ने सबैको रुलहरू छ। र प्रश्न सोध्दाखेरि यदि तपाईले सोधेको प्रश्न अर्थात् वक्ताले सोधेको प्रश्नको जवाब हो अथवा होइन मा दिन सकिन्छ भने त्यो यस नो इन्ट्रोगेटिभ हो। यस अथवा नो मा जवाब दिन सकिन्छ भने त्यो यस नो इन्ट्रोगेटिभ हो। जस्तो के म भात खान्छु, तपाईले भन्नुहुन्छ यस, तपाई भात खानुहुन्छ, यस, यसमा जवाब दिन सक्नुभयो। के म खेल्छु, तपाईले भन्नुहुन्छ यस, के म पढ्छु, त्यसको जवाब हुन्छ नो। यदि यस अथवा नो मा जवाब आउँछ भने त्यस्ता प्रश्नहरू के हुन् त इन्ट्रोगेटिभ यस नो प्रश्न हुन्। त्यो सम्पूर्ण टेन्समा हुन्छ। आज हामीले सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरमा कसरी इन्ट्रोगेटिभ बनाउने र त्यसको रुल के हो भन्ने बारेमा बुझ्नेछौँ। त्यसैगरी यदि कुनै प्रश्न सोधिएको छ र त्यसको जवाब चाहिँ यस अथवा नो मा दिन सकिदैन, त्यसको पूरा जवाब दिन पर्छ भने त्यो चाहिँ डब्ल्युएच क्वेसन इन्ट्रोगेटिभ हुन्, डब्ल्युएच इन्ट्रोगेटिभ हुन्। जस्तो तपाईको नाम के हो, तपाईको नाम के हो भन्न पर्यो भने मेरो नाम धीरेन्द्र जोशी हो। यहाँनिर यस, तपाईको नाम के हो, यस भन्दाखेरि त्यसले जवाब मिलेन। यदि कुनै पनि प्रश्न सोध्दाखेरि पूरा जवाब दिन पर्छ भने त्यो चाहिँ डब्ल्युएच हो र यदि प्रश्न सोध्दाखेरि यस अथवा नो मा मात्रै हुन्छ भने त्यो यस नो। अब यसको रुल के छ त भन्ने रुलमा हामी जान्छौँ। सिम्पल प्रेजेन्ट टेन्समा स्ट्रक्चर के थियो त सब्जेक्ट र अब्जेक्टको बीचमा भर्बको फर्स्ट फर्म अथवा फिफ्थ फर्मको युज गरिन्छ। सिम्पल प्रेजेन्ट टेन्सको अफर्मेटिभमा हो। हामीले अफर्मेटिभ को स्ट्रक्चर यदि हामीले जान्यौँ भने सम्पूर्ण स्ट्रक्चरहरू सजिलो छ। त्यही भएर मैले यहाँनिर अफर्मेटिभबाटै सुरु गर्नेछु। अफर्मेटिभमा के थियो त सिम्पल प्रेजेन्ट टेन्समा सब्जेक्ट र अब्जेक्टको बीचमा V1 अथवा V5 हुन्छ। V1 र V5 कसरी हुन्छ भन्ने हामीले अस्ति पनि पढेका छौँ। V5 को लागि he, she, it, this, that छ भने he, she, it, this र that बाट सब्जेक्ट सुरु भएको छ भने V5 को प्रयोग गर्न पर्छ। र त्यो बाहेकका अरु, यो बाहेक अरु वर्डबाट यदि अरु बाट सब्जेक्ट सुरु भएको छ भने V1 को प्रयोग गर्न पर्छ। यो चाहिँ हामीले सिकिसकेका छौँ। त्यसैगरी नेगेटिभ पढेका थियौँ हामीले। नेगेटिभमा के थियो त भन्दा एक्सिलरी भन्दा पछि नटको प्रयोग गर्न पर्ने हुन्छ। नेगेटिभ सेन्टेन्स बनाउनको लागि एक्सिलरी भर्ब भन्दा पछि नट थप्न पर्ने हुन्छ। त्यो भिडियोमा हामीले के पनि सिकेका थियौँ भने सम्पूर्ण 12वटै टेन्सको 10वटा टेन्समा चाहिँ एक्सिलरी भर्ब
छ 10 वटामा, तर दुईटामा चाहिँ एक्जुलरी भर्ब छैन अफर्मेटिभमा। त्यो चाहिँ कुन कुन हो त? प्रेजेन्ट सिम्पल र पास्ट सिम्पलमा चाहिँ एक्जुलरी त्यहाँनिर हुँदैन। जस्तै इक्जाम्पलको लागि आई प्ले फुटबल अफर्मेटिभ भयो, सब्जेक्ट V1 अब्जेक्ट V1 किन भयो त? हि सी इट दिस द्याट मध्ये हो हुन्थ्यो भने V5 हुन्थ्यो, प्लेज हुन्थ्यो, त्यो बाहेकको भएको हुनाले V1 भयो। अब यहाँनिर एक्जुलरी छैन, एक्जुलरी भन्दा पछाडि नट थप्ने भनेको छ नि। एक्जुलरी चाहिँ जहिले पनि कहाँनिर हुन्छ त? यो भर्ब भन्दा पहिले एक्जुलरी हुन्छ, भर्ब भन्दा पहिले र सब्जेक्ट भन्दा पछि एक्जुलरी हुन्छ, जहिले पनि यो बीचमा एक्जुलरी हुन्छ। यसमा एक्जुलरी हामीले देखेका छैन भनेका छौँ, तर यहाँ एक्जुलरी छ। त्यो एक्जुलरी के हो भने सिम्पल प्रेजेन्ट टेन्स। यसमा कुन एक्जुलरी हुन्छ त भन्दा डु हुन्छ। हामीले अस्ति बुझेका थियौँ हो, डु हुन्छ। आई डु प्ले फुटबल भन्नु र आई प्ले फुटबल भन्नु दुइटै एउटै हो। आई डु प्ले फुटबल भन्नु अझै के हो त भन्दा प्लेलाई हामीले अझै फोर्स गरेर भन्दाखेरि आई डु प्ले भन्न सक्छौँ। म फुटबल खेल्छु हो, म फुटबल खेल्छु नै भन्ने एकदमै तपाईँले स्ट्रङली तपाईँले कुनै दावा गर्नुहुन्छ, दाबी गर्नुहुन्छ भने सिम्पल प्रेजेन्ट टेन्समा तपाईँले एक्जुलरी राखेर सेन्टेन्स बनाउन सक्नुहुन्छ। एक्जुलरी राख्दाखेरि तपाईँको स्टेटमेन्ट अझै स्ट्रङ हुन जान्छ। आई प्ले फुटबल, म खेल्छु मात्रै भयो। आई डु प्ले फुटबल, म खेल्छु एकदम हो। त्यसमा चाहिँ तपाईँ जहाँ गए पनि सोध्नु, जसलाई सोधे पनि म खेल्छु नै खेल्छु भन्ने हुन्छ। यहाँ एक्जुलरी डु छ र त्यसै गरी यसमा चाहिँ एक्जुलरी डिड हुन्छ। हामीले यो सिकिसकेका छौँ। अब नेगेटिभ बनाउँदाखेरि हामीले के गर्थ्यौँ त? यो एक्जुलरी भन्दा पछि नट थप्थ्यौँ र V2 मा चाहिँ एउटा रुल के थियो भने यो याद गर्न पर्ने, डिड थपिसकेपछि डिड नट प्ले हुन्छ, V1 हुन्थ्यो। सबैमा त्यही नै रुल हुन्छ। यदि एक्जुलरी अलरेडी पास्ट छ भने जहिले पनि V1 को प्रयोग गरिन्छ सिम्पल पास्ट टेन्समा। अब हामी यहाँ नेगेटिभ बनाउँछौँ। जस इक्जाम्पलको लागि आई डु नट अर्थात् डोन्ट चाहिँ भन्दा पनि हुन्छ, डु नट प्ले फुटबल हो। आई डु नट प्ले फुटबल, यसको मिनिङ के हो त? म फुटबल खेल्दैन। अब हामी इन्ट्रोगेटिभ यसैलाई यो नेगेटिभको थोरै मैले अघिल्लो भिडियोमा भनेको कुरा थोरै भने मात्रै। हाम्रो आजको भिडियो हो, आजको लेक्चर हो इन्ट्रोगेटिभ कसरी बनाउने। इन्ट्रोगेटिभ दुई तरिकाले हुन्छ भनेछौँ, एउटा यस नो हुन्छ र एउटा डब्लुएच हुन्छ। अब इन्ट्रोगेटिभ कसरी बनाउने त्यो सिकौँ। इन्ट्रोगेटिभ बनाउनको लागि सेन्टेन्समा भएका एक्जुलरीहरूलाई, सेन्टेन्समा भएका एक्जुलरी डु, डिड र यहाँनिर विल छ। सेन्टेन्समा भएका एक्जुलरीलाई सबैभन्दा पहिले राख्न पर्ने हुन्छ एस नो इन्ट्रोगेटिभ बनाउँदाखेरि। सुरुमा हामी अब एस नो इन्ट्रोगेटिभ बनाउँछौँ। त्यसको लागि चाहिँ के गर्नुपर्छ त? सब्जेक्टमा भएका एक्जुलरीलाई सुरुमा लिने। जस्तो एस नो बनाउनको लागि डु, सब्जेक्टमा डु एक्जुलरी छ, डु, र त्यसपछि चाहिँ बाँकी सबै जस्ताको तस्तै राख्ने, केही पनि नचलाउने। जस्ताको तस्तै डु सुरुमा राख्यौँ, यो डु अगाडि आयो भनेपछि यो पछाडि गयो। डु आई प्ले फुटबल, डु आई प्ले फुटबल। एक्जुलरीलाई मात्रै अगाडि ल्याउने, त्यसपछि जे छ जस्ताको तस्तै छोडिदियो भने यो एस नो इन्ट्रोगेटिभ भयो। अङ्ग्रेजीमा एकदमै सजिलो छ। हामीले अफर्मेटिभको स्ट्रक्चर थाहा पायो भने अरू सबै सजिलो छ। अब यसको मिनिङ चाहिँ के हो त? यसको नेपालीमा के हो? नेपालीमा बुझ्नु जरुरी छ। यसको नेपालीमा हुन्छ केबाट सुरु हुन्छ, के जहिले पनि केबाट सुरु हुन्छ। त्यसपछि सब्जेक्ट लेख्ने, यसको के सब्जेक्ट म, त्यसपछि पछाडिबाट अगाडि आउने के म फुटबल, त्यसपछि प्ले खेल्छु, प्रश्नवाचक, किनकि यो इन्ट्रोगेटिभ हो, प्रश्नवाचक हो। के म फुटबल खेल्छु। एक्जुलरीलाई सुरुमा ल्याइदिएपछि इन्ट्रोगेटिभ एस नो भन्छ। त्यसै गरी इन्ट्रोगेटिभ डब्लुएच बनाउनको लागि
इन्ट्रोगेटिभ यस नो बनिसकेपछि त्योभन्दा अगाडि डब्लुएस थपिदियो भने इन्ट्रोगेटिभ यस नो बन्छ। सबभन्दा पहिले इन्ट्रोगेटिभ यस नो कसरी बन्छ सिक्नुभयो। यसमा डब्लुएच अगाडि थप्नुहोस्, त्यो चाहिँ इन्ट्रोगेटिभ डब्लुएच बन्छ। एकदम इजी छ। जस्तो के म फुटबल खेल्छु, अब तपाईले म फुटबल कहिले खेल्छु भन्नु पर्यो भने कहिलेको लागि के हुन्छ, व्हेन। सुरुमा हामी डब्लुएच थप्दियौँ, व्हेन डब्लुएच सुरुमा राख्यो। अरु बाँकी सबै सेम, सबै सार्दियौँ हामी। व्हेन डु आई प्ले फुटबल। यसको मतलब के हो त भन्दा कहिले, व्हेन भनेको कहिले। सबभन्दा पहिले सब्जेक्ट खोज्नुपर्छ। हामीले सिकेका छौँ सब्जेक्ट नेपालीमा म, त्यसपछि डब्लुएच, म कहिले, अब पछाडिबाट अगाडि फुटबल खेल्छु। प्रश्न सोध्यो, म कहिले फुटबल खेल्छु है, म खेल्दै खेल्दैन, म कहिले फुटबल खेल्छु। त्यसको जवाब के हुन्छ, हैन तपाई जनवरीमा फुटबल खेल्नुहुन्छ, त्यो तपाई बिदामा फुटबल खेल्नुहुन्छ। यसको जवाब तपाई दशैंमा फुटबल खेल्नुहुन्छ। व्हेन डु आई प्ले फुटबल। तर माथिको जवाब के हुन्छ, डु आई प्ले फुटबल। यसको जवाब के हुन्छ, यस अथवा नो। डु आई प्ले फुटबल, के म फुटबल खेल्छु, यस हो खेल्नुहुन्छ, नो खेल्नु हुँदैन। पास्टमा आई प्लेड फुटबलको एक्जुलरी डिड हुन्छ, हामीले थाहा पायौँ। त्यसको नेगेटिभ हामीले के गरेका थियौँ, आई डिड नट। एक्जुलरी भन्दा पछि नट थप्ने, त्यसपछि V1 हुन्छ प्ले फुटबल। यो हामीले अघिल्लो भिडियोमा पनि सिकेका छौँ। फुटबल नेगेटिभ। हाम्रो अहिलेको लेसन भनेको इन्ट्रोगेटिभ यस नो र इन्ट्रोगेटिभ डब्लुएच हो, त्यसैले हामी इन्ट्रोगेटिभमा जान्छौँ। इन्ट्रोगेटिभ यस नो को लागि एक्जुलरीमा यहाँ भएको एक्जुलरीलाई चाहिँ सबभन्दा सुरुमा राखेपछि यस नो बन्छ। सबभन्दा पहिले हामी एक्जुलरी राख्छौँ डिड, त्यसपछि बाँकी सेम आई प्ले। डिड लेखेपछि के हुन्छ भन्दा हामीले प्ले हुन्छ, V1 हुन्छ, डिड आई प्ले फुटबल। प्रश्नवाचक, के म फुटबल खेल्थे, यसको नेपाली के हो त, खेल्थे। पास्ट भएको हुनाले के म फुटबल खेल्थे है। त्यसैगरी डब्लुएच बनाउनको लागि सुरुमा डब्लुएच थप्न पर्छ, डब्लुएच इन्ट्रोगेटिभ बन्छ। जस्तै म फुटबल कहाँ खेल्थे, कहाँ भन्नलाई वेयर भन्छ हामी। सुरुमा वेयर थप्नुस्, वेयर, त्यसपछि सेम डिड आई प्ले फुटबल। म कहाँ फुटबल खेल्थे हो, म कहाँ फुटबल खेल्थे, म कहाँ फुटबल खेल्थे। फ्युचर टेन्समा अफर्मेटिभ आई विल प्ले फुटबल छ। अब यसमा त हामीले एक्जुलरी नभएको हुनाले डु र डिड हुन्छ, थाहा पायौँ। र यसमा चाहिँ अलरेडी एक्जुलरी छ, समस्या नै छैन। जस्तो यसको नेगेटिभ पनि हामी बनाएर हेरौँ। नेगेटिभ के हुन्थ्यो त, सुरुमा एक्जुलरी भन्दा पछि नट थप्थ्यौँ, आई विल नट प्ले फुटबल। तर हाम्रो आजको सेसन हो इन्ट्रोगेटिभ नेगेटिभको सुरुमा यस नो। यस नो को लागि एक्जुलरीलाई सुरुमा लेख्ने, एक्जुलरी यसमा विल छ, विल, त्यसपछि सबै सेम सार्ने, आई प्ले फुटबल, विल आई प्ले फुटबल। यसको मतलब के हुन्छ त, केबाट सुरु हुन्छ नेपालीमा, के, त्यसपछि सब्जेक्ट खोज्नुहोस्, म, सुरुमा के लेख्नुहोस्, त्यसपछि सब्जेक्ट खोज्नु म, त्यसपछि पछाडिबाट अगाडि आउनुहोस्, के म फुटबल। विल भएको हुनाले नेछु, खेल्नेछु, के म फुटबल खेल्नेछु। विल भएको हुनाले नेछु, खेल्नेछु हुन्छ। अब डब्लुएच पनि हामीले सिकिसक्यौँ भने डब्लुएचको लागि के हुन्छ, सुरुमा डब्लुएच थप्नुहोस्, डब्लुएच इन्ट्रोगेटिभ हुन्छ। यसले चाहिँ प्रश्न सोध्छ र त्यसको जवाब चाहिँ पुर्याइदिन पर्छ। म कहिले फुटबल खेल्नेछु, कहिले भनेपछि
when will I play फुटबल हो। अब यसको तपाईले नेपालीमा गर्दा सबभन्दा पहिले सब्जेक्ट खोज्नुस्, म त्यसपछि डब्ल्युएस खोज्नुस्, कहिले म कहिले, त्यसपछि पछाडिबाट फुटबल, त्यसपछि विल भएको हुनाले खेल्ने छु। प्रश्न सोध्यो म फुटबल कहिले खेल्ने छु। अब म भन्छु तपाई जनवरीमा फुटबल खेल्नु हुनेछ, जनवरीमा खेल्नु हुनेछ हो। तपाई अबको एक्जाम आउट भएपछि तपाई खेल्नु हुनेछ। अब हामी कन्टिन्युअस टेन्सहरुमा कसरी इन्ट्रोगेटिभ बनाउने, इन्ट्रोगेटिभमा पनि यस नो र डब्ल्युएस दुईटैमा जान्छौं। सेम रुल्स हो, केही फरक छैन। अब तपाईहरुले सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचर बुझ्नुभयो भने कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस बुझ्न केही पनि गाह्रो छैन। एउटा कुरा मात्रै के ख्याल गर्नुस्, एउटा रुल मात्रै के ख्याल गर्नुस् भने टेन्समा भएको अर्थात् सेन्टेन्समा भएको एक्जुलेटरलाई सुरुमा लेख्नुभयो भने त्यो यस नो इन्ट्रोगेटिभ बन्छ र त्यसरी यस नो बनिसकेको यस नो इन्ट्रोगेटिभ भन्दा अगाडि डब्ल्युएस थपिदिनुभयो भने त्यो डब्ल्युएस इन्ट्रोगेटिभ बन्छ। एक्जाम्पलको लागि एउटा अफर्मेटिभ सेन्टेन्स लिए मैले प्रेजेन्ट कन्टिन्युअसमा यु आर प्लेइङ फुटबल, इजएमआर प्लस बिफोर हुन्छ। अब यसको यस नो बनाउनु पर्यो इन्ट्रोगेटिभ। यस नो भनेपछि सुरुमा हामीले के गर्ने त एक्जुलरी खोज्ने, आर त्यसपछि सबै सार दिने, आर यु प्लेइङ फुटबल। यसको नेपालीमा के हुन्छ त के बाट सुरु हुन्छ, के तिमी फुटबल खेल्दैछौ, के तिमी फुटबल खेलिरहेका छौ हो। अब यसलाई हामी डब्ल्युएस बनाउँछौं। डब्ल्युएस बनाउँदाखेरि के हुन्छ, यो बनिसकेकोमा डब्ल्युएस थप्नुस्, डब्ल्युएस इन्ट्रोगेटिभ हुन्छ। किन फुटबल खेलिरहेका छौ, खेल्दैछौ, तिमी किन फुटबल खेल्दैछौ अथवा तिमी किन भन्ने आयो भने व्हाई आर यु प्लेइङ फुटबल। किन भन्ने एक्जुलेटर थप्यो, तिमी किन फुटबल खेल्दैछौ, तिमी किन फुटबल खेल्दैछौ। अब हामी पास्ट कन्टिन्युअस को गर्छौं। पास्ट कन्टिन्युअस को एक्जाम्पल अफर्मेटिभमा यु वर डान्सिङ, वाज वेयर प्लस बिफोर हुन्छ, त्योभन्दा अगाडि सब्जेक्ट हुन्छ, सब्जेक्ट यु, वाज वेयरमा वेयर डान्सिङ। यसको इन्ट्रोगेटिभ यस नो के हुन्छ त त्यहाँ भएको एक्जुलेटरलाई सुरुमा लेख्ने वेयर, त्यसपछि सबै सेम सार्ने वेयर यु डान्सिङ। यसको नेपालीमा के हुन्छ त के भन्ने हुन्छ, के तिमी नाच्दै थियो, वेयर हुन्छ नाच्दै थियो, नाच्दै थियो अर्थात् नाचिरहेका थियो, के तिमी नाच्दै थियो या नाचिरहेका थियो। अब डब्ल्युएस इन्ट्रोगेटिभ बनाउनको लागि डब्ल्युएस थप्नुस्, तिमी कहाँ नाचिरहेका थियो हो। तिमी कहाँ हुन्छ वेयर हुन्छ, वेयर यु डान्सिङ, वेयर मात्रै अगाडि थप्नुस् र बाँकी सेम सार्नुस्, वेयर यु डान्सिङ। यसको मतलब के हुन्छ त सुरुमा सब्जेक्ट आउँछ, तिमी कहाँ, अब यसलाई जान्छ कहाँ नाचिरहेका थियो अर्थात् नाच्दै थियो, नाचिरहेका थियो, तिमी कहाँ नाचिरहेका थियो। यसको जवाब तपाईले के दिनुहुन्छ, म खुला मञ्चमा नाचिरहेको थिएँ, आई वेयर डान्सिङ इन स्टेडियम। अब फ्युचर कन्टिन्युअस को इन्ट्रोगेटिभमा जान्छौं। यसको पनि दुईटा एस नो र डब्ल्युएच हुने भयो। एस नो गर्नको लागि हामीले यहाँ एउटा अफर्मेटिभको एक्जाम्पल लियौं, यु विल बी कुकिङ, अफर्मेटिभ विल बी प्लस बिफोर, तपाई पकाउँदै हुनुहुनेछ अर्थात् तपाई पकाइरहेको हुनुहुनेछ, पकाउँदै हुनुहुन्छ, पकाइरहेकी हुनुहुनेछ हो। यसको अफर्मेटिभ हुन्छ। अब हामीले इन्ट्रोगेटिभको यस नो बनाउनको लागि सुरुमा हामी यसमा भएको एक्जुलेटरी खोज्छौं, विल।
यहाँ दुईटा विल र बी छ सँगै जहिले पनि एउटा मात्रै आउँछ त्यसपछि बाँकी सबै सार्ने विल मात्रै आउँछ हो त्यसपछि अब सार्दिनु सबै विल यु बी कुकिङ प्रश्न सोध्नुस् यसको नेपाली के हुन्छ हामीले अघि नै पनि बुझिसक्यौं केबाट सुरु हुन्छ के तिमी पकाउँदै हुनेछौ के तिमी पकाउँदै अर्थात् पकाइरहेकी भन्ने हुन्छ पकाइरहेकी यसको दुईटा सेन्टेन्स हुन्छ पकाइरहेकी हुनेछौ के तिमी पकाइरहेकी हुनेछौ के तिमी पकाउँदै हुनेछौ केबाट सुरु हुन्छ एस9 मा उले हो म पकाइरहेकी हुनेछु भन्ला अब डब्ल्युएच गर्नको लागि सुरुमा डब्ल्युएच थप्नु कहाँ पकाइरहेकी हुनेछौ कहिले पकाइरहेकी हुनेछौ कोसँग पकाइरहेकी हुनेछौ जुनसुकै पनि तपाईं डब्ल्युएच कोसँग है कोसँगको लागि के हुन्छ विथ होम कोसँग भन्ने राखौं विथ होम कोसँगको लागि विथ होम बाँकी सबै सेम सार्नुस् विथ होम विल यु बी कुकिङ विथ होम यु विल बी कुकिङ यसको मतलब के हो त तिमी सबभन्दा पहिले सब्जेक्ट आउँछ नेपाली ट्रान्सलेसन गर्दाखेरि सब्जेक्ट तिमी अब डब्ल्युएच आउँछ कोसँग अब पकाइरहेकी हुनेछौ तिमी कोसँग पकाइरहेकी हुनेछौ अब हामी पर्फेक्ट टेन्समा जान्छौं पर्फेक्ट प्रेजेन्ट पर्फेक्ट पास्ट पर्फेक्ट फ्युचर पर्फेक्टमा पर्फेक्टमा के हुन्छ त हैज हैव प्लस v3 हैज हैव प्लस v3 had प्लस v3 र will have प्लस v3 will have प्लस v3 प्रेजेन्ट पर्फेक्ट को अफर्मेटिभ बनाऊ you have read तिमीले पढेका छौ you have read यसलाई read भनेर पढिन्छ यो b1 b2 र b3 read तर स्पेलिङ सेम हुन्छ you have read तिमीले पढेका छौ तिमीले एका छौ हो you have read यसको yes no के हुने भयो त इन्ट्रोगेटिभमा सेम स्ट्रक्चर have you read के तिमीले पढेका छौ wh कहिले तिमीले कहिले पढेका छौ when have you read तिमीले कहिले पढेका छौ हो त्यसैगरी पास्ट पर्फेक्टमा सेम you यसको अफर्मेटिभ के हुने भयो त you had read had प्लस v3 चाहिँ read स्पेलिङ सेम हुन्छ यस नो के हुन्छ त्यसको सुरुमा अफर्मेटिभ had you read wh कहाँ तिमीले कहाँ पढ्यौ when had you read तिमीले कहाँ पढ्यौ फ्युचरमा त्यसैगरी you will have read तिमीले पढेका हुनेछौ तिमीले पढेको हुनेछौ अर्थात् तिमीले पढिसकेको हुनेछौ यसको दुईटा सेन्टेन्स बन्छ पढेको अर्थात् पढिसकेको तिमीले पढेको हुनेछौ तिमीले पढिसकेको हुन्छौ यसको इन्ट्रोगेटिभको यस नोमा सुरुमा भएको एक्जुलरी पहिला लिनुस् यहाँ दुईटा छ भने पहिलो मात्रै लिनुस् अरु सबै सेम सार्नुस् will you have read के तिमीले पढेका हुनेछौ के तिमीले पढेका हुनेछौ तिमीले कहिले पढेका हुनेछौ भनेपछि when अर्थात् तिमीले के पढेका हुनेछौ भने what when अरु सबै सेम will you have read when will you have read हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस पास्ट पर्फेक्ट कन्टिन्युअस र फ्युचर पर्फेक्ट कन्टिन्युअसको सेन्टेन्स बनाउँछौं हामीलाई थाहा छ हरेक पर्फेक्ट कन्टिन्युअस टेन्सले नेपालीमा चाहिँ ठ्याक्कै
कन्टिन्युअस टेन्सकै जस्तो स्ट्रक्चर दिन्छ। जस्तै म काम गरिरहेको छु, तर अङ्ग्रेजीमा चाहिँ हैज बीन प्लस बिफोर हुन्छ, अर्थात् ह्याड बीन प्लस बिफोर हुन्छ या विल ह्याभ प्लस बीन प्लस बिफोर हुन्छ। र यसमा टाइम चाहिँ उल्लेख भएको हुनुपर्छ। टाइम यदि टाइम छैन भने पनि हैज बीन प्लस बिफोरको प्रयोग गरेको छ भने हामीले चाहिँ त्यहाँ उसले कुनै समयको कुरा गरेको होला, त्यो टाइम चाहिँ हिडन छ भन्ने बुझ्नुपर्छ। इक्जाम्पलको लागि सी हैज बीन वर्किङ फर 1 month, उनले 1 महिनादेखि काम गरिरहेकी छिन् है। कन्टिन्युसन के भन्थ्यो, उनले काम गरिरहेकी छिन् मात्रै भन्थ्यो। यहाँ समय आएको हुनाले हैज बीन भयो। यदि समय नभएको भयो सी इज वर्किङ हुन्थ्यो, समय आएको हुनाले हैज बीन भयो। यो हामीले अघिल्लो भिडियोमा पनि थाहा पाइसकेका छौँ। सी हैज बीन वर्किङ फर 1 month। फर र सिन्सको प्रयोग पनि हामीले अघिल्लो भिडियोमा थाहा पाइसकेका छौँ। जसलाई यो जान्न मन लाग्यो सिन्स अथवा फर के को प्रयोग गर्ने भनेर मेरो लेक्चर नम्बर 2 मा यसको बारेमा छ। तपाईँ मेरो युट्युब च्यानलको प्लेलिस्टमा जानुहोस्, त्यहाँ टेन्स भन्ने प्लेलिस्ट छ। टेन्समा तपाईँले सिक्वेन्स वाइज भिडियोहरू हेर्न सक्नुहुन्छ। अब हामी एस्नो बनाउँछौँ। एस्नोको लागि सेम फर्मुला, सेम रुल। सुरुमा एक्जुलेटर खोज्नुहोस् र पहिलो एक्जुलेटरलाई सुरुमा राख्नुहोस्। सक्यो। यसमा पहिलो एक्जुलेटर छ हैज। अब सबै बाँकी सार्नुहोस्। सी बीन वर्किङ, हैज सी बीन वर्किङ फर 1 month। प्रश्नवाचक चिन्ह फर 1 month। र यसको मिनिङ हामीले अघि नै भन्यौँ, केबाट सुरु हुन्छ। के उनी 1 महिनादेखि काम गरिरहेकी छिन्। के उनी 1 महिनादेखि काम गरिरहेकी छिन्। तपाईँले भन्नुहुन्छ एस हो। डब्लुएचको लागि डब्लुएच थप्नुहोस्। उनी 1 महिनादेखि के गरिरहेकी छिन् हैन, के गरिरहेकी छिन् भनेर सोध्नु पर्यो। जी के भन्नु त, वाट, के भन्नु पर्यो। वाट हैज सी बीन, वाट हैज सी बीन वर्किङ फर 1 month। उनी 1 महिनादेखि के गरिरहेकी छिन् है, के काम गरेको उनी एक छिन्। अब तपाईँले के भन्नु, उनी 1 महिनादेखि मानव कम्प्युटर अपरेटिङ गरिराखेकी छिन् हो। यसको तपाईँले पुरै जवाब दिनुपर्छ। यसमा चाहिँ यस नो भन्दा भयो। त्यसै गरी अब हामी पास्ट पर्फेक्टमा जान्छौँ। सेम स्ट्रक्चर। सी ह्याड बीन वर्किङ सिन्स जनवरी छ। अब हामीले सुरुमा एक्जुलेटरलाई खोज्ने, एक्जुलेटर सुरुमा ल्याउने र एस्नो भन्छ। ह्याड सी बीन वर्किङ सिन्स जनवरी। ह्याड सी बीन वर्किङ सिन्स जनवरी। के उनी जनवरीदेखि काम गर्दैछिन्। अब तपाईँले डब्लुएच बनाउनु पर्यो भने जनवरीदेखि उनी के काम गरिरहेकी थिइन् है। थिइन् हो, पास्टमा थिइन्। के काम गरिरहेकी थिइन् भनेपछि अर्थात् तपाईँले के काम गरिरहेकी, जनवरीदेखि के काम गरिरहेकी थिइन् भनेर उनी कहिलेदेखि काम गरिरहेकी थिइन् भन्नुभयो। तपाईँले चाहिँ टाइम सोध्नुभयो, समयको सोध्नु हुन्छ भने समय सोध्नुभयो। यहाँ समय दिएको छ। अब तपाईँले प्रश्न चाहिँ समय तपाईँलाई थाहा छैन भने उनी कहिलेदेखि काम गरिरहेकी छिन् भन्न खोज्नुहुन्छ भने व्हेन लेख्नुहुन्छ। व्हेन ह्याड सी बीन वर्किङ हो। अब तपाईँले के भन्न खोज्नुभयो त, उनी कहिलेदेखि काम गर्दै हुँदैछिन्। व्हेन ह्याड सी बीन वर्किङ। अब यहाँनिर जनवरी लेख्न त पाउनुहुन्न। जनवरी लेख्नुभयो भने के हो त, तपाईँले सोध्दै हुन्छ, समय नै सोध्दै हुन्छ। अब समय सोध्दै हुन्छ। ह्याड बीन छ भने यो त सिन्स अथवा फर हुनुपर्ने। अब सिन्स अथवा फर यहाँ लास्टमा यहाँ लेख्ने कि व्हेन ह्याड सी बीन वर्किङ सिन्स हुन्छ। कहिले देख्नु भएको छ यस्तो हुँदैन। अब यसको लागि तपाईँले सिन्स
अथवा व्हेन थप्न पर्यो भने सुरुमा थप्न पर्ने हुन्छ यदि टाइम चाहिँ यहाँ छैन। सिन्स व्हेन भनेर तपाईले यहाँनिर चाहिँ सिन्स हो, सिन्स है। हामीले के गर्यौं त सुरुमा व्हेन ह्याड सी बीन वर्किङ लेख्यौं। अब हामीलाई कहिले लेख्यो, समय चाहिएको छ, जनवरी त हामीले यहाँ लेख्यौं भने त समय हामीले मागेकै कुरा त जवाफमा हो भने त सोध्न मिलेन। अब हामीले सुरुमा यो त ह्याड बीन भएको हुनाले पर्फेक्ट कन्टिन्युअस भएको हुनाले कहिलेदेखि काम गर्दै थिइन् भनेर सोध्दै थियौं भने सिन्सको प्रयोग अथवा फरको प्रयोग गर्न पर्छ। अब मैले सिन्सको प्रयोग गरे यहाँनिर, तपाईले जे गर्दै हुनुहुन्छ सिन्सको प्रयोग गर्यो भने अब त्यसको जवाब दिनेले पनि के भनेर जवाब दिनुपर्छ त सिन्समै जवाब दिनुपर्छ। सी ह्याड बीन वर्किङ सिन्स जनवरी भन्नुपर्ने हुन्छ। फर 10 डेज भन्न मिल्दैन, यहाँनिर चाहिँ फर भनेर तपाईले जवाब दिन मिल्दैन किनकि मैले सिन्समा क्वेसन सोधेको छु, तपाईले सिन्समै दिनुपर्छ। मैले एक्ज्याक्ट पोइन्ट अफ टाइम सोधेको छु, ठ्याक्कै कुन समयदेखि भनेर सोधेको छु भने तपाईले त्यही भन्नुपर्ने हुन्छ। त्यसैले सिन्स व्हेन। यदि मैले फर भनेको भए फर व्हेन ह्याड सी बीन वर्किङ भनेको भए तपाईले के भन्नुहुन्थ्यो फर 1 month सी ह्याड बीन वर्किङ फर 1 month। जसरी प्रश्न सोधेको छ त्यसरी नै सिन्समा प्रश्न छ सिन्समै जवाब, फरमा प्रश्न छ फरमै जवाब दिनुपर्ने हुन्छ। यो डब्ल्युएच भयो। अब हामीले डब्ल्युएच सुरुमा आउँथ्यो तर सिन्स सुरुमा आयो किनभने हामीले जुन कुरा सोधेका थियौं त्यो लास्टमा सिन्स आउँदैन, सुरुमा आउँछ। त्यसैगरी अब हामी फ्युचर पर्फेक्टमा जान्छौं। फ्युचर पर्फेक्टमा सी विल ह्याभ बीन वर्किङ फ्रम मन्डे। उनी मन्डेदेखि काम गर्दै छिन्, आउने मन्डेदेखि काम गरिरहेकी हुने छिन् हो। उनी आउने मन्डे, फ्रम भनेपछि आउने मन्डे, एक त फ्युचरमा गर्ने कुरा ठिक छ है, फ्युचरमा गरिरहने छिन् हैन, फ्युचरबाटै अब सुरु गर्ने छिन्। मन्डेदेखि उनी मन्डेदेखि काम गर्दै गरेकी हुने छिन् हो। अब हामी यस नो बनाउँदाखेरि सेम विल छ सुरुमा, यस नो विल सुरुमा लिने, विल सी have been Monday, will she have been working from Monday। के उनी आउने मन्डेदेखि काम गर्दै गरेको हुने छिन् है। विल हुने बित्तिकै फ्युचरको कुरा गरेको छ र मन्डे भन्ने बित्तिकै मन्डेमा पनि फ्रम थप्ने बित्तिकै अब आउने मन्डेदेखि भन्ने हुन्छ। सिन्स अथवा फर थपेको भए मन्डेदेखि, हिजोको मन्डेदेखि अब आउने समयसम्म गरिरहेकी हुने छिन् भन्ने पनि हुनसक्थ्यो, या आजदेखि अब मन्डेसम्म गरिरहने हुने छिन् भन्ने हुनसक्थ्यो। तर फ्रम मन्डे चाहिँ अब कामै सुरु चाहिँ उहाँको आउने मन्डेदेखि हुन्छ भन्ने हो। विल सी ह्याभ बीन वर्किङ फ्रम मन्डे। अब डब्ल्युएच बनाउनु पर्यो, सेम रुल, सुरुमा डब्ल्युएच थप्नुहोस्। उनी मन्डेदेखि के काम गरिरहेकी हुने छिन् है, मन्डेदेखि चाहिँ के काम गरिरहेकी हुन्, व्हाट विल सी हो। उनले आउने सोमबारदेखि के गरिरहेकी हुने छिन्। अब म यसलाई थोरै समरी गर्छु। इन्ट्रोगेटिभ बनाउन एकदमै इजी छ। तपाईले नेपालीमा बुझ्न चाहिँ जरुरी छ, नेपालीमा के भन्छ भनेर चाहिँ के भनिन्छ भनेर बुझ्न एकदमै जरुरी छ। हामीले इन्ट्रोगेटिभ प्रश्नवाचक वाक्यहरू टेन्सका सम्पूर्ण 12वटै टेन्समा हुन्छ। इन्ट्रोगेटिभ दुई तरिकाका हुन्छन्, एउटामा यस नो इन्ट्रोगेटिभ हुन्छ जसमा प्रश्न सोधिन्छ र जसको जवाब चाहिँ हो अथवा होइनमा दिइन्छ, र अर्कोमा प्रश्न सोधिन्छ र त्यसको जवाब चाहिँ पुरा दिन पर्ने हुन्छ। डब्ल्युएच बाट सुरु हुने वाक्य भएको हुनाले त्यसलाई डब्ल्युएच इन्ट्रोगेटिभ भनेको हो। यस नो इन्ट्रोगेटिभमा चाहिँ एक्जुलेटरबाट सुरु हुन्छ। सेन्टेन्स बनाउँदाखेरि जुनसुकै टेन्समा होस्, जुनसुकै फर्ममा होस्, तपाईले यस नो इन्ट्रोगेटिभ बनाउँदाखेरि सबभन्दा पहिले त्यहाँ भएको एक्जुलेटरी खोज्नुस् र एक्जुलेटरीलाई सुरुमा ल्याउनुस्। अफर्मेटिभ तपाईलाई आउँछ भने अफर्मेटिभ सेन्टेन्समा भएको एक्जुलेटरीलाई सुरुमा राख्नुस् र त्यो यस नो इन्ट्रोगेटिभ बन्छ। त्यसपछि जे छ सबै सेम सार्ने हो। अब तपाईले डब्ल्युएच छ भने तपाईले यस नो एक्जुलेटरी बनाउन सक्नुभयो भने डब्ल्युएच क्वेसन बनाउनको लागि त्यो एक्जुलेटरी भन्दा पनि पहिले डब्ल्युएच राख्नुस्, त्यसपछि तपाईको डब्ल्युएच इन्ट्रोगेटिभ बन्छ। सम्पूर्ण टेन्समा त्यही हो, सबैमा सेम स्ट्रक्चर हो। र त्यसैगरी सब्जेक्टहरुमा हि सी इट दिस द्याट कतिखेर राख्ने भन्ने पनि हामीले बुझ्यौं। सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्समा एक्जुलेटरी देखिएको हुँदैन, हिडन हुन्छ। त्यो हाइड भएको एक्जुलेटरी चाहिँ प्रेजेन्टमा चाहिँ डु डज हो भने पास्टमा चाहिँ डिड हो, त्यो पनि सिक्यौं। थ्यांक यू गाइज, किप वाचिङ। तपाईलाई पक्का पनि मेरो भिडियोमा केही नयाँ कुरा सिक्न
पाइयो होला त्यो आशा गर्छु। यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। मैले सधैँ जसो नयाँ भिडियोहरू ल्याउने छु र एकदम सजिलो सरल भाषामा अंग्रेजी तपाईहरुलाई सिकाउने छु। थ्यांक यू।